आज हामी today we have discussed regarding the classification of skeletal muscle diseases from Robbins 10th edition. हामी के हुन्छ कि स्केलेटल मसल डिजिजलाई हामी क्लासिफाई गर्न गइरहेको छौँ, जुन चाहिँ हाम्रो के छन्। फर्स्टमा हाम्रो के आउँछन्, न्युरोजेनिक मसल डिजिज आउँछन्। कुन न्युरोजेनिक मसल डिजिज यसमा के हुन्छ कि डिनर्भेसन हुन्छ। डिनर्भेसन अर अट्रोफी हुन्छ। डिनर्भेसनले गर्दाखेरि अट्रोफी हुन्छ। के हुन्छ कि हाम्रो स्केलेटल मसल भयो। स्केलेटल मसलमा हाम्रो नर्भ सप्लाई भएको हुन्छ। नर्भ सप्लाई जुन चाहिँ हाम्रो एसिटाइलकोलिन यहाँ रिलिज हुन्छ अनि मसलको कन्ट्राक्सनमा हेल्प गर्छ। कन्ट्राक्सन एन्ड रिल्याक्सेसन हुन्छ। मसल कन्ट्राक्सन रिल्याक्सेसन हुन्छ। यदि यो नर्भ ड्यामेज छ भने अथवा नर्भ सप्लाई नै छैन भने यो के हुन्छ, हाम्रो मसल अट्रोफी भएर जान्छ। अट्रोफी जसलाई यो हाम्रो न्युरोजेनिक मसल डिसअर्डरमा राखेको छ, डिनर्भेसन अफ अट्रोफी। यसलाई क्लासिफाई गर्दाखेरि यसमा कुन डिजिज पर्छन् भने फर्स्टमा हाम्रो सबै डिजिजको बारेमा हामी पछितिरको भिडियोमा डिस्कस गर्छौँ, तर अहिले म मात्र क्लासिफिकेसन गर्न गइरहेको छु। जस्तै हाम्रो के भयो, एमायोट्रोफिक ल्याटेरल स्क्लेरोसिस ALS, देन स्पाइनल मस्कुलर अट्रोफी and then peripheral neuropathies, then poliomyelitis. After that, Guillain-Barré syndrome. Guillain-Barré syndrome is also included in Guillain-Barré syndrome. These all are neurogenic muscular disease, जसमा हाम्रो डिनर्भेसन अफ मसल नर्भको हाम्रो कुनै न कुनै डिफेक्ट हुन्छ, जसले गर्दा यसले डिफेक्ट। अनदर क्लासिफिकेसन इज मायोप्याथिज। मसलमा प्रब्लम हुने मायोप्याथिज, मसल सेलमै हाम्रो प्रब्लम हुनालाई मायोप्याथिक डिसअर्डरमा राखेको छ। डिसअर्डर्स यो प्राइमरी हाम्रो मसल डिजिज हो। यसमा प्राइमरी मसल डिजिज भएको हुन्छ। मसल डिजिज अब यसमा हाम्रो के हुन्छ, मस्कुलर डिस्ट्रोफी हुन्छ। यसलाई पनि हाम्रो कन्जेनाइटल डिसअर्डर, इन्फ्लामेटरी डिसअर्डर एन्ड मेटाबोलिक मायोप्याथी हुन्छ। एन्ड देन टक्सिक ड्रग इन्ड्युस मायोप्याथी हुन्छ। यसलाई पनि हामी फर्दर क्लासिफाई गर्न सकिन्छ। 1 2 3 4 4 क्याटेगोरीमा 5 क्याटेगोरीमा क्लासिफाई गरिरहेको छ। पहिलो भनेको हाम्रो के हो, फर्स्ट वान मस्कुलर डिस्ट्रोफिज। यसको भित्र पनि हाम्रो धेरै डिजिजहरू छन्। मस्कुलर डिस्ट्रोफी पछि हाम्रो के हुन्छ, कन्जेनाइटल डिस्ट्रोफिज, कन्जेनाइटल मायोप्याथिज एन्ड देन हाम्रो के हुन्छ, इन्फ्लामेटरी मायोप्याथी, मसलको मायोप्याथिज। एन्ड देन हाम्रो हाम्रो के हुन्छ, मेटाबोलिक मायोप्याथिज, एन्ड देन एट द एन्ड टक्सिक एन्ड ड्रग इन्ड्युस मायोप्याथी, myopathies. These are the classified under the myopathic muscle disease. And then another group of the skeletal muscle disease is disorder of neuromuscular transmission. के हुन्छ कि हाम्रो न्युरोमस्कुलर ट्रान्समिसन के हुन्छ कि यसमा हाम्रो यो मसल भयो अनि मसल हाम्रो साइनेप्टिक
चाहिँ हाम्रो नर्भ भयो। यहाँबाट के हुन्छ हाम्रो, यहाँबाट हाम्रो स्टाइकोलिन रिलिज हुनुपर्ने हो। स्टाइकोलिन रिलिज भएर हाम्रो रिसेप्टरमा यहाँ बाइन्ड गर्नुपर्ने हो। अब यो ट्रान्समिसनमा यदि प्रब्लम आयो भने त्यसलाई यो ग्रुपमा राखिएको छ, कुन डिसअर्डर, न्युरोमस्कुलर जङ्सन, न्युरोमस्कुलर ट्रान्समिसन। यो न्युरोमस्कुलर ट्रान्समिसनमा हाम्रो पर्सन न्युरोन टु द मस्कुलर, मस्कुलर ट्रान्समिसन डिसअर्डर अफ न्युरोमस्कुलर ट्रान्समिसन। यसको भित्र हाम्रो अझै कुन कुन डिजिज छन् त्यो हामी फर्दर डिस्कस गर्छौँ पछि। त्यसपछि आउँछ हाम्रो च्यानलोप्याथी। के हुन्छ कि च्यानलहरू हुन्छ हाम्रो केमा, च्यानलोप्याथीमा। च्यानल पोटासियम च्यानल, सोडियम च्यानल, सोडियम च्यानल, क्याल्सियम च्यानलको डिजिजहरू भयो भने यसमा पर्छ हाम्रो च्यानलसँग रिलेटेड प्याथिज। जस्तै आयोनिक च्यानल्सहरूको हाम्रो डिसअर्डर, आयोनिक च्यानल डिसअर्डर हो यो, डिसअर्डरमा पर्छ। अब हामी फर्दर डिस्कस गर्नु गइरहेछौँ के को हाम्रो यो मायोप्याथिजको बारेमा। मायोप्याथिक अन्डर कुन डिजिजहरू पर्छन्। त्यो फर्स्ट ग्रुप हाम्रो मस्कुलर डिस्ट्रफिज थियो। मस्कुलर डिस्ट्रफीमा हाम्रो ड्युचिन मस्कुलर डिस्ट्रफी DMD. Another one is Becker muscular disease. Becker muscular dystrophy. अब यो सबै हामी फर्दर डिस्कस गर्छौँ डिटेलमा कि कुनमा के भइरहेछ, के को डिफेक्ट भइरहेछ, मसलको कुन पार्टको डिफेक्ट कुनमा भइरहेछ भनेर। त्यसपछि आउँछ लिम्ब गर्डल मस्कुलर डिस्ट्रफी। देन humeral muscular dystrophy. Then myotonic dystrophy, muscle tone loss हुने myotonic dystrophy. Then Emery diffus muscular dystrophy. These are classified as muscular dystrophy. यसमा के हुन्छ कि हाम्रो मसल सेल जुन छ नि, मसल फाइबर्स, फिलामेन्ट्स, सार्कोलेमाहरूको डिफेक्ट हुन्छ। यो डिफेक्टहरूले गर्दा यो सब डिजिजहरू के कुन सेलको कुनमा डिफेक्ट हुन्छ भने हामी फर्दर डिस्कस गर्छौँ अरू भिडियोमा। अब आउँछ हाम्रो कन्जेनाइटल मायोप्याथी। जेनेटिकली हाम्रो प्याथिज कुन पर्छ भने यसलाई हामी फर्दर डिभाइड गर्न सकिन्छ चारवटा ग्रुपमा। सेन्ट्रल कोर डिजिज हुन्छ एउटा, सेन्ट्रल कोर डिजिजेस। देन निमालाइन मायोप्याथी। देन मायोट्युबुलर मायोप्याथी। अनि बेटर टु अन्डरस्ट्यान्ड हाम्रो यो जति डिजिजहरू छ नि, यो बुझ्नुभन्दा अगाडि हामी फिजियोलोजी यसको बुझ्नुपर्छ, जुन चाहिँ हामी अर्को लेक्चर अपलोड गरिदिन्छु फिजियोलोजी र एनाटमीको, जसले गर्दाखेरि हामी यो सबै डिजिजहरू मजाले बुझ्न सकिन्छ कहाँ कुनको डिफेक्ट भइरहेछ। कन्जेनाइटल फाइबर टाइप डिस्प्रोपोर्सन। These are the congenital diseases.
Then inflammatory myopathies. We have going to discuss regarding inflammatory myopathies. Inflammatory मायोप्याथिज इन्फ्लामेटरी मायोप्याथिज हाम्रो के हुन्छ कि इन्फ्लामेसन अफ सेल हुन्छ। अब एउटा कुरा अझै के बुझौँ कि हाम्रो मसल सेल जुन छ नि त्यो पर्मानेन्ट सेल हो। मसल सेल के छ पर्मानेन्ट सेल हो, पर्मानेन्ट हो। यसमा के हुन्छ कि पर्मानेन्ट भएपछि यसको अट्रोफी हुन्छ, नत्र यसको अट्रोफी हुन्छ, नत्र डेथ हुन्छ, नत्र हाइपरट्रोफी हुन्छ। यसको डिभिजन हुँदैन। हाइपरट्रोफी हुन्छ, नत्र अट्रोफी हुन्छ, नत्र डेथ हुन्छ। अट्रोफी भएर डेथ हुन्छ। अब यो पर्मानेन्ट सेल भएर त्यही भएर इन्फ्लामेसन हुँदाखेरि के हुन्छ इन्फ्लामेटरीमा यसलाई हामी फेरि क्लासिफाई कसरी गरिन्छौँ डर्माटोमायोसाइटिस, देन inclusion body myositis, then हाम्रो polymyositis. These are the classification of the inflammatory type of the myopathies. Then हाम्रो मेटाबोलिक मायोप्याथिजहरू पनि छन्, जसको बारेमा गरिरहेको छौँ डिस्कस गर्नु। हाम्रो अब हामी मेटाबोलिकमा गयौँ, त्यसपछि टक्सिक ड्रगमा जान्छौँ। metabolic this video is only for the reference, so after this video you need to read your textbook. मेटाबोलिक मायोप्याथिजमा के पर्छ भने प्याथिजमा हाम्रो ग्लाइकोजेन स्टोरेज डिजिजेस के हुन्छ यसमा हाम्रो। यसको इक्जाम्पल हाम्रो के भयो हाम्रो मेकार्डल डिजिज पर्छ, जो चाहिँ हाम्रो मेटाबोलिजम अफ द ग्लाइकोजनमा हामी पढाएको थियौँ। त्यसपछि हाम्रो छ माइटोकन्ड्रियल मायोप्याथी। मायोप्याथिज यसको इक्जाम्पल हाम्रो MELS। यो के हो, यो हामी फर्दर यसको यो डिजिज हामी पढ्दाखेरि माइटोकन्ड्रियल मायोप्याथीमा हामी डिस्कस गर्छौँ। त्यसपछि हाम्रो के हुन्छ लिपिड मायोप्याथी, लिपिड मायोप्याथिज। यसमा हाम्रो यसको इक्जाम्पल हाम्रो के हुन्छ कार्निटिन डिफिसियन्सी भयो, और CPT2 डिफिसियन्सी। यो के हुन् भनेर हामी फर्दर अगाडिको भिडियो हामी डिस्कस गर्छौँ। जस्ट अहिले क्लासिफिकेसन हामी गरिरहेका छौँ। देन हाम्रो लास्ट मायोप्याथी के भयो टक्सिक ड्रग मायोप्याथी। टक्सिक्स एन्ड ड्रग मायोप्याथिज। यसमा हाम्रो के पर्छ भनेको स्ट्याटिन मायोप्याथी पर्छन्, स्ट्याटिन इन्ड्युस मायोप्याथी। देन corticosteroids इन्ड्युस मायोप्याथी। कर्टिकोस्टेरोइड मायोप्याथी के हुन्छ कि हाम्रो यो कर्टिकोस्टेरोइड मायोप्याथी के हुन्छ, कर्टिकोस्टेरोइडले गर्दाखेरि हाम्रो स्पेयरिङ अफ एमिनो एसिड हुन्छ। के हुन्छ कि एमिनो एसिडहरू अथवा हाम्रो लिपिड मेटाबोलिजम भएर बडीको इनर्जी, बडीलाई हाई लेभल अफ इनर्जी मेटाबोलिजमको लागि चाहिन्छ, जसले गर्दाखेरि हाम्रो मसल डिग्रेडेसन भएर जान्छ, अनि त्यसले गर्दाखेरि कर्टिकोस्टेरोइड मायोप्याथी हुन्छ। त्यसपछि आउँछ अल्कोहल मायोप्याथी। अल्कोहलले गर्दाखेरि मायोप्याथी हुने। त्यसपछि कल्किसिन मायोप्याथी। यो सबै डिजिजको बारेमा हामी पछि फर्दर डिस्कस गर्छौँ। अब हामी लास्टतिर गइरहेको छौँ क्लासिफिकेसनको। दिस इज द डिसअर्डर अफ न्युरोमस्कुलर ट्रान्समिसन डिजिज। डिसअर्डर अफ न्युरोमस्कुलर ट्रान्समिसनमा के हुन्छ माइस्थेनिया ग्रेभिस पर्छ हाम्रो क्लासिफिकेसन। म तलतिर गरिदिएको छु के डिसअर्डर अफ न्युरोमस्कुलर ट्रान्समिसन। यसमा के हुन्छ हाम्रो
myasthenia gravis, myasthenia gravis. Then हाम्रो Lambert intermyasthenia, Lambert's Eaton myasthenia syndrome. Then हाम्रो के हुन्छ congenital myasthenia syndrome, congenital हुन्छ congenital myasthenic syndrome के हुन्छ कि यसमा हाम्रो ब्लकेज अफ यो हाम्रो यो जति छ नि ट्रान्समिसन त्यसमा हाम्रो के हुन्छ स्टाइल कोलिन हाम्रो जुन छ नि यो मसल रिसेप्टरमा निकोटिनिक रिसेप्टरमा आएर एट्याच हुन सक्दैन अथवा यहाँबाट रिलिज हुन सक्दैन, त्यसलाई हामी के भन्छ, त्यसले गर्दाखेरि हाम्रो यो डिजिज हुने हो, ट्रान्समिसनमा डिफेक्ट भइरहेछ। देन हाम्रो लास्ट वान बोटुलिजम, बोटालिन टक्सिनले गर्दाखेरि बोटुलिजम हाम्रो बोटालिन टक्सिनले गर्दाखेरि टक्सिनले गर्दाखेरि हाम्रो ट्रान्समिसन भइरहेको छैन, ट्रान्समिसन। देन हाम्रो च्यानलोप्याथी लास्टको हाम्रो के थियो, च्यानलसँग रिलेटेड च्यानलोप्याथीज, आयोनिक च्यानल डिफेक्ट, आयोनिक च्यानल डिसअर्डर्स। यसमा के हुन्छ कि यसमा कुन के हुन्छ हाइपोक्यालेसिमिया, हाइपर क्यालेमिक पिरियोडिक प्यारालाइसिस। देन हाम्रो अर्को हाइपोक्यालेमिक पिरियोडिक प्यारालाइसिस, हाइपोक्यालेमिक हाम्रो के हुन्छ पिरियोडिक प्यारालाइसिस। देन मेलिग्नान्ट हाइपरथर्मिया, देन हाम्रो मायोटोनिया कन्जेनिटा। These are the disease due to the defective channel ions. यसमा हाम्रो के हुन्छ क्याल्सियम लेभल हाई हुन्छ, यसमा हाम्रो क्याल्सियम लेभल डिक्रिज हुन्छ, जसले गर्दाखेरि हाम्रो प्यारालाइसिस हुन गयो। अनि हाइपरथर्मिया मिन्स हाम्रो के हुन्छ टेम्परेचर इन्क्रिज मिलेन, एकदम हाई टेम्परेचर एकदम मेन्टेन रह्यो भने जसले गर्दाखेरि हाम्रो मायोप्याथिस हुनुहुन्छ। दिस इज रिगार्डिङ अल द वाट आर द क्लासिफिकेसन अफ द आवर skeletal muscle diseases. So in the coming videos we are discuss further in the all the diseases related the skeletal muscle disorders from the Robbins. So after this you can check your Robbins book and you can study from there. It is the only for the conceptual, so reference is your Robbins book, so you need to learn from Robbins.